नमस्कार टेक्निकल एडभाइस फर युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा साथीहरु तपाईको मोबाइलबाट पैसा ट्रान्सफर गर्न सकिने अनि विद्युतको बिल तिर्न सकिने, खानेपानीको बिल तिर्न सकिने, त्यस्तै इन्टरनेट अनि टिभीको बिल तिर्न सकिने अनि त्यस्तै मोबाइलमा रिचार्ज गर्न सकिने मोबाइल एप्स डिजिटल वालेट खल्तीको बारेमा कुरा गर्ने छु साथीहरु। र यो खल्ती अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने अनि कसरी केवाइसी भेरिफाई गर्ने भन्ने बारेमा बताउने छु साथीहरु आजको यस भिडियोमा। अनि यदि तपाईले नर्मल अकाउन्ट क्रिएट गर्नुभयो भने 5000 भन्दा माथिको कारोबार गर्न सक्नुहुने छैन। त्यसैले 5000 भन्दा माथिको कारोबार गर्नको लागि तपाईले केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसैले साथीहरु केवाइसी भेरिफाई गर्न अत्यन्त जरुरी छ साथीहरु। त्यसैले साथीहरु केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ र कसरी भेरिफाई गर्ने भन्ने बारेमा आजको भिडियोमा बताउने छु। त्यसैले अन्तिमसम्म हेर्नु होला साथीहरु। यस्तै भिडियोहरु पाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानु होला। गुगल प्ले स्टोरमा गइसकेपछि खल्ती भनेर टाइप गर्नु होला। खल्ती टाइप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ खल्ती डिजिटल वालेट। यो एप्सलाई इन्स्टल गरिदिनु होला साथीहरु। सबैभन्दा पहिले यसरी डाउनलोड गरिसकेपछि साथीहरु यसलाई ओपन गरिदिनु होला। ओपनमा क्लिक गरेर ओपन गरिदिनु होला। यति गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरु। अनि त्यसपछि सबैभन्दा फर्स्टमा हामीले अकाउन्ट क्रिएट अकाउन्ट भन्ने अप्सन यहाँ देख्न सक्छौं। त्यसमा क्रिएट अकाउन्टमा क्लिक गरिदिनु होला। क्रिएट अकाउन्टमा गइसकेपछि यहाँ लेख्नु होला सबैभन्दा फर्स्टमा साथीहरु तपाईको फुल नेम भनेको छ। फुल नेम राख्नु होला। रियल नेम नै राख्नुपर्ने हुन्छ साथीहरु। तपाईको सिटिजनशिपमा जे छ त्यही नै राख्नुपर्ने हुन्छ। त्यो राख्दिनु होला साथीहरु। यसरी राख्दिनु होला। त्यसपछि मोबाइल नम्बर भनेको छ साथीहरु। मोबाइल नम्बर राख्दिनु होला। मोबाइल नम्बर राखिसकेपछि इमेल एड्रेस भनेको छ साथीहरु। इमेल एड्रेसमा तपाईको इमेल एड्रेस राख्दिनु होला यहाँ। यति गरिसकेपछि डेट टाइप भनेको छ डेट एडी बीएस भनेको छ साथीहरु। एडी वा विक्रम सम्वत जेमा राख्न चाहनुहुन्छ बीएसमा राख्न चाहनुहुन्छ बीएसमा क्लिक गर्नु होला। एडीमा राख्न चाहनुहुन्छ भने एडीमा क्लिक गर्नु होला। म एडीमा राख्दै छु साथीहरु। यसरी राखिसकेपछि यहाँ जेन्डर भनेको छ। जेन्डरमा चुज गर्नु होला। मेल फिमेल के हो साथीहरु चुज गरिदिनु होला। अदर्स भने अदर्स राख्दिनु होला। मेल भने मेल राख्दिनु होला। फिमेल भने फिमेल राख्दिनु होला साथीहरु। म मेलमा राख्दैछु। त्यसपछि भनेको छ पासपोर्ट भनेको छ। अलिकति स्क्रोल डाउन गर्नु साथीहरु। यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट भनेको छ। पासपोर्ट तपाईले नबिर्सने पासपोर्ट राख्नु होला। यसरी पासपोर्ट राखिसकेपछि साथीहरु साइन अप भन्ने अप्सन देख्न सक्नुहुन्छ। साइन अपमा क्लिक गरिदिनु होला। एकदमै सजिलो छ एकदमै साथीहरु। त्यसपछि यहाँ ओटिपी कोड तपाईको मोबाइलमा आउनेछ साथीहरु। ओटिपी कोड राख्दिनु होला। यसरी ओटिपी कोड राखिसकेपछि भेरिफाई भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु। भेरिफाईमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको नर्मल अकाउन्ट क्रिएट हुन्छ साथीहरु। यति गरिसकेपछि साथीहरु आफ्नो अकाउन्ट क्रिएट भइसकेको छ। यहाँ नै देख्न सक्नुहुन्छ केवाइसी फर्म भनेर अप्सन देख्न सक्नुहुन्छ। यहाँ नै केवाइसी फर्म यदि पछि गर्न चाहनुहुन्छ भने ब्याक गर्नु होला। यतिकै छोडिदिँदा पनि हुन्छ। नर्मल अकाउन्ट हाम्रो क्रिएट भइसकेको छ साथीहरु। यदि पछि तपाईले अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने फेरि यहाँ नजिक हामीले मोर भन्ने अप्सन देख्न सक्छौं। यसमा जानु होला र यहाँ केवाइसी फर्म भनेर देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने पछि पनि तपाईले क्रिएट गर्न सक्नुहुन्छ। तपाईको पर्सनल डिटेलहरु फेरि यहाँ फिलअप गर्नुपर्ने हुन्छ साथीहरु। पर्सनल फिलअप गर्नुपर्ने हुन्छ। फादर्स नेम भनेको छ साथीहरु यहाँ राख्दिनु होला। यसरी राखिसकेपछि साथीहरु भनेको छ फादर्स नेम मदर्स नेम यहाँ चुज गरिदिनु होला। अनि ग्रान्ड फादर्स नेम अनि हस्बेन्ड वाइफ के छ त्यो छ भने राख्दिनु होला। छैन भने अप्सन होला साथीहरु नराख्दा पनि हुन्छ। त्यसपछि डेट टाइप भनेको छ साथीहरु। डेट टाइपमा चुज गर्नुपर्ने हुन्छ। डेट विक्रम सम्वत अथवा एडीमा जेमा राख्नुपर्ने चाहनुहुन्छ त्यही राख्नु होला साथीहरु। यहाँ यो चाहिँ मैले यहाँ मदर्स फादर्स नेम एउटै छ भनेर नगर्नु होला साथीहरु। यो मैले तपाईहरुलाई देखाउनको लागि मात्र त्यसले त्यतिकै मैले छाड्दिएको हो। त्यसले एडीमा टाइप गर्दैछु। डेट अफ बर्थ फेरि टाइप गर्नुपर्ने हुन्छ साथीहरु। यसरी डेट अफ बर्थ राखिसकेपछि साथीहरु मेल फिमेल जेन्डर फेरि चुज गर्नुपर्ने हुन्छ। मेल फिमेल के हो त्यो चुज गरिदिनु होला। त्यसपछि अकुपेसन भनेको छ। अकुपेसनमा गइसकेपछि यहाँ चाहिँ चुज गर्नु होला। म स्टुडेन्ट चुज गर्दैछु। यति गरिसकेपछि पर्मानेन्ट एड्रेस भनेको छ। डिस्ट्रिक्टमा चुज गर्नु। डिस्ट्रिक्टमा क्लिक गरिसकेपछि तपाईको कहाँ हो त तपाई जन्मेको ठाउँ त्यो राख्नुपर्ने हुन्छ साथीहरु।
यसरी राखिसकेपछि यहाँनिर चाहिँ भिडिसी भनेको छ। भिडिसीमा पनि एउटा के तपाईँको कहाँ नजिक त काठमाडौँ कुन ठाउँमा हो त्यो पनि चुज गर्नु होला। अनि वार्ड नम्बर भनेको छ, वार्ड नम्बरमा राखिदिनु होला साथीहरू। वार्ड नम्बर राखिसकेपछि यहाँ डकुमेन्ट भनेको छ, डकुमेन्ट टाइप चाहिँ तपाईँको के हो त पासपोर्ट, ड्राइभिङ लाइसेन्स अनि सिटिजनसिप जुन हो तपाईँको त्यही चुज गरिदिनु होला। त्यसपछि सिटिजनसिप भनेको छ साथीहरू, सिटिजनसिप मैले चुज गरेको थिएँ त्यही आइरहेको छ साथीहरू, त्यो राखिदिनु होला। अनि इस्यु फर्म भनेको छ कहाँबाट इस्यु गर्नुभएको छ तपाईँको, कहाँबाट त्यो सिटिजनसिप नागरिकता चाहिँ कहाँबाट निकाल्नु भएको त्यहाँबाट त्यो चुज गर्नु होला। अनि त्यसपछि यहाँनिर चाहिँ इस्यु डेट भनेको छ कहिले निकाल्नु भएको छ त्यो पनि राख्नुपर्ने हुन्छ, त्यो राखिदिनु होला साथीहरू। इस्यु डेटमा जाँदैछु म, यसरी राख्दैछु साथीहरू। इस्यु डेट राखिसकेपछि यहाँनिर स्क्रोल डाउन गर्नु होला। अनि त्यसपछि फोटो भनेको छ पिपी साइजको फोटो राखिदिनु होला साथीहरू। भर्खरै हालसालै खिचेको फोटोलाई राख्नुपर्ने हुन्छ। यहाँनिर पर्मिसनहरू माग्दैछ साथीहरू, एलाउ गर्दै जानु होला। एलाउ गरिसकेपछि यहाँनिर फोटो भनेको छ, फोटोमा जाँदैछु र ग्यालेरीबाट म एउटा फोटो राख्दैछु साथी। पिपी साइजको फोटो क्लिक गरिसकेँ। त्यसपछि साथीहरू डकुमेन्ट फ्रन्ट साइडको भनेको छ साथीहरू, फ्रन्ट साइडको अगाडिपट्टिको फोटो राख्नुपर्ने हुन्छ। त्यो फेरि सेम त्यही प्रोसेस ग्यालेरीमा जानु होला। अनि त्यसपछि आफ्नो फोटोमा एकदम स्पष्ट देखिने गरी स्क्यान गरेर अथवा फोटो खिचेर राख्नु होला फ्रन्ट साइडको। अनि त्यसपछि ब्याक साइडको भनेको छ, ब्याक साइडको पनि त्यही प्रोसेस हो साथीहरू, त्यसरी नै जानु होला। यसरी राखिदिनु होला। यति राखिसकेपछि यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ अपडेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। अपडेटमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। अपडेटमा क्लिक गरिदिनु होला। तपाईँको अपडेटिङ भइरहेको छ, केवाइसी भेरिफाई ओके सक्सेस भइसकेको छ साथीहरू। युजर हेज बिन अपलोडेड भनेको छ साथीहरू, अपडेट भनेको छ साथीहरू। यो मेरो केवाइसी भेरिफाई को लागि मेरो अपडेट भइसकेको छ। तपाईँको केही दिन पछाडि साथीहरू के खल्ती टिमले हेर्नेछ। अनि तपाईँको केही दिनमै तपाईँको यदि सही डिटेलहरू राख्नु भएको छ भने साथीहरू तपाईँको एप्रुभ गरिदिनेछ। र केवाइसी भेरिफाइड भइसकेपछि तपाईँले 5000 भन्दा माथिको तपाईँको कारोबारहरू गर्न सक्नुहुनेछ साथीहरू। आजको यस भिडियोमा साथीहरू मैले खल्ती डिजिटल वालेट कसरी क्रिएट गर्ने र कसरी भेरिफाई गर्ने, केवाइसी भेरिफाई गर्ने भन्ने बारेमा बताएँ साथीहरू। आजको भिडियो एकदमै महत्त्वपूर्ण थियो, पक्कै पनि तपाईँलाई हेल्पफुल भयो होला भन्ने पनि आशा गर्दछु साथीहरू। अनि यो भिडियो मन पऱ्यो भने साथीहरू लाइक गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तो भिडियो पाउनको लागि नोटिफिकेसन अलमा पनि क्लिक गरिदिनु होला। अनि यति जेलसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।